हो आपने आपको लिए हे एभ्रीवान वेलकम ब्याक टु माई च्यानल गाइस सबैजना स्वागत छ फेरि पनि आज हजुरलाई मेरो युट्युब च्यानलमा साथीहरु आजको यो चाहिँ मेरो स्पाइसी फुडहरु छ हैन आजको मेरो विशेष गरी चाहिँ आज मेरो साथी एउटा इन्डियन साथी हुनुहुन्थ्यो उहाँले चाहिँ मलाई रिक्वेस्ट गर्नुभएको थियो एकछिन म हिन्दी बोल्छु है मलाई आउन त आउँदैन त्यही पनि अब उहाँको नाम चाहिँ हे विवी थे हे विवी वेलकम बैक टू माय चैनल स्वागत है आपको मेरे चैनल पर आपने वो परसों मुझे रिक्वेस्ट किया था 2x बुलडक स्पाइसी नूडल और कोरियन नूडल और मोमो स्पाइसी मोमो और क्या बोल रहे थे आप चाउमीन स्पाइसी चाउमीन और KFC भी लेके आना बोले थे आपने मेरे पास चाउमीन और तो KFC के तो खरीदने के तो बजट भी नहीं है मेरे पास मैं वो पैसा जब पैसा होता है उसके बाद मैं करूँगी और ले आऊँगी वो KFC और मेरे पास इतना ही है आज स्पाइसी मोमो और स्पाइसी बुलडक ल गाइज है मलाई हिन्दी चाहिँ बोल्न आउँदैन है ल गाइज है अब खाइदिमै त सेलाउन लागिसक्यो उहाँले चाहिँ अस्ति नै भन्नुभएको थियो कि रिक्वेस्ट गर्नुभएको थियो एउटा साथीले इन्डियन साथीले ओके बेबी आप लेट्स इट ए साथै मसँग चाहिँ त्यसपछि आज मिल्कशेक ये भन्दा यो चाहिँ के भन्छ अरे म्याङ्गो मिल्कशेक है ठन्डा ठन्डा कुलकुले सुरुमा चाहिँ के खाने हो त नि चाउचाउ खानु त अलिकति कस्तो हल्यो गाइज मैं खा रही हूँ म खाँदैछु यो 2x चाहिँ मैले चाहिँ धेरै पछि पहिला मैले भर्खर युट्युब सुरु गर्दा चाहिँ मैले एक च्यालेन्ज राखेको थिएँ तपाईलाई चाहिँ एकदम राम्रो भ्युअर्स आएको थियो त्यहाँबाट चाहिँ मैले पिरो भएर खाएको छैन है ल गाइज आज चाहिँ मेरो सेकेन्ड टाइम यो चाहिँ खाएँ धेरै स्पाइसी हो ल यो मोमो पनि गाइज एकदम स्पाइसी छ लु खाएँ साह्रै पिरो भयो साथीहरु सबै तन्याङ नतुर्नु गाइज यो मैले के अरे सिसीमा तानेको चाहिँ काट्नुपर्छ किन भन्दा अस्ति नै कमेन्ट आएको थियो
भिडियो त मजा लाग्यो त्यो सिसी तानेको त घिन लाग्यो के भन्नु त्यो बहुत तीखा है लो गाइज ल गाइज मैले सबैको खाएर सकेँ। ओहो यस्तो पिरो भएको छ नि, बाफ्रे बाफ। मैले धेरै पछि होइन 6-7 महिना के भन्छ अरे 6-7 महिना पहिला खाएको थिएँ होइन, त्यसपछि आएँ धेरै पछि त्यहाँ पिरो भएर मैले खान भन्थेँ कि, तर चाहिँ आजभोलि अलिकति बानी भएछ धेरै। पहिला मैले खासै पिरो खान्थिनँ कि, आजभोलि त बानी भयो। तर बनियो चाहिँ पिरो छ क्या मेरो, हेर्नु न कस्तो आँसु नि आछ। अनि चटनी पनि लास्टै पिरो, दाइले फेरि एकदम पिरो बनाउँछ चटनी, अनि चटनी धेरै हालेर कस्तो पिरो भयो कि। मसँग यहाँ पनि छ कि अलिकति
मसँग चाहिँ ह्यापन छ कि मैले चाहिँ अर्को कपमा पनि ल्याएको थिएँ नि त बढी पिरो हुन्छ त्यही भएर सानो कपमा पनि एक्स्ट्रा पनि ल्याएको थिएँ कि खनाको चिसो भयो क्या यार आनन्द भयो क्या ल गाइज होइन मैले चाहिँ सबै खाएर सकेँ एकदम मिठो भयो त्यो पिरो पिरो मिठो पिरो त असाध्यै पिरो है यो चाहिँ 2x पनि हजुरलाई थाहै छैन कति पिरो हुन्छ भनेर के भन्छ अरे यो चाहिँ रिक्वेस्ट गरेर मैले खाएको अन्त मैले चाहिँ 2x 3x चाहिँ खान छोडिसकेको थिएँ कि अब कहिले कहिले च्यालेन्जहरूमा चाहिँ अब ठिक छ धेरै चाहिँ अब खान होइन ल भिभी आप के अरे के भन्छ अरे आपने रिक्वेस्ट किया था इसलिए मैंने आपको लिए आपको आप तो खाने आपको लिए मैंने ये वीडियो बनाई थी तो आप बहुत खुश हुआ होगा ये मेरो भिडियो देख के ल गाइज होइन मलाई यहाँभन्दा धेरै हिन्दी बोलिन्छ मेरो चाहिँ फेरि बिल्ला हुन्छ होइन ल गाइज होइन एकदम आनन्द भयो एकदम वाउ अहिले त त्यो मिल्कसेक खाएको भएर कस्तो आनन्द आइरहेछ क्या मलाई फेरि अर्को बहिनीले पनि होइन थुक्पा लिएर आउन दिदी भनेर रिक्वेस्ट गर्नुभएको थियो बहिनी म होइन छिट्टै हजुरको रिक्वेस्ट पनि म फेरि लिएर आउने छु आजलाई भने मेरो भिडियो यति नै हुन्छ सबैजनालाई साथीहरू माया गरिदिनु सपोर्ट गरिदिनु एकदम धेरै धन्यवाद र अझै पनि एकदम धेरै सपोर्ट गरिदिनु हुन्छ मलाई विश्वास छ ल गाइज होइन आजको खाना चाहिँ एकदम मिठो भयो एकदम पिरो यस्तो हुन्छ कि मलाई घरको तरकारीहरू चाहिँ नमिठो तरकारी चाहिँ एकदम पिरो होइन पिरो भएर मलाई झ्याउ लाउँछ यो बाहिरको चटपटहरू पानीपुरीहरू त्यसपछि चाउचाउहरू स्पाइसी नुडलहरू त्यसपछि मोमोहरू खाइन्छ ल गाइज यति भन्दै हजुरलाई एकदम धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नु होला अनि त्यसपछि लाइक गर्नु होला अनि कमेन्ट पनि गर्नु होला बाई बाई भोलि पर्सि भेटौँला